म सरकारलाई सोध्न चाहन्छु, अमेरिकाले नेपाललाई ठुलो धनराशि सहयोग गर्दै थियो, त्यो धनराशिलाई रोक्ने षड्यन्त्र हो यो? भर्खरै फेरि लगानी सम्मेलन पनि नेपालमा हुँदैछ, त्यो लगानी सम्मेलनलाई प्रभावित पार्न रुलिङ पार्टीका अध्यक्षले भेनेजुएलाको पक्षमा वक्तव्यबाजी गर्ने, अर्का अध्यक्ष मुलुकको प्रधानमन्त्रीले टङ स्लिप भयो भनेर माफी माग्ने, परराष्ट्र मन्त्री एउटा वक्तव्य दिने, आज नेपाल वक्तव्य वक्तव्य र सङ्कटतर्फ गएको छ। मुलुकको अर्थतन्त्रलाई यो रोक्ने प्रभाव पार्ने षड्यन्त्र हो। म आज सम्मानित सभामुख मार्फत प्रधानमन्त्रीले यो सदनमा जवाब दिनुपर्छ भन्ने कुरा जवाब माग्न चाहन्छु। आज सम्मानित सदनलाई म भन्छु, आज मुलुकको अर्थतन्त्र गिर्दो अवस्थामा छ, डामाडोल स्थितिमा छ, व्यापार घाटा छ, विकासका खर्च बढ्न सकेका छैनन्, शोधान्तरण घाटा छ, मुलुकको अर्थतन्त्र गिर्दो अवस्थामा गएको छ सभामुख महोदय। तर पनि यो गिर्दो अर्थतन्त्रलाई माथि ल्याउनको लागि उत्पादनका साधनहरू के हुन्, उत्पादनमा कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुरामा यो सरकारको सोच छैन। त्यसैले मुलुकलाई एउटा आपतकालीन अर्थतन्त्रमा लैजाने, मुलुकको अर्थतन्त्र ओह्रालो लाग्दा पनि यो सरकारको ध्यान गएको छैन, त्यो ध्यान जानुपर्छ भन्ने कुरा पनि सरकारकोमा आज ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य प्रधानमन्त्रीले त्यो वक्तव्य वर्ड स्लिप भएको हो भन्नुभयो, र हिजै मात्र फेरि कमरेड प्रचण्डजीले त्यो आधिकारिक वक्तव्य हो भन्ने कुरा उहाँले प्रधानमन्त्रीको वक्तव्य खण्डन गर्नुभयो। यो कहीँ नभएको यात्रा नेपालमा भइरहेको छ। नेपाल एउटा असलम परराष्ट्र नीतिमा हस्ताक्षर राष्ट्र हो, र प्रधानमन्त्री त्यति मात्र भन्नुभएन, अमेरिकी राष्ट्रपति ट्रम्पले पनि टङ स्लिप गरेकै छ। र अहिले हामी दुईटा पार्टीका दुई अध्यक्षको दुई जिब्रेको वक्तव्यले जनताले सोधिरहेको छ, जनता चाहन्छ यो संसद मार्फत आधिकारिक वक्तव्य प्रधानमन्त्रीको हो कि आधिकारिक वक्तव्य अर्को अध्यक्ष प्रधानजीको हो। त्यसले नेपालको कुनै क्षेत्रमा त्यो वक्तव्यप्रति नेपाली जनताले एउटा हास्यास्पद रूपमा लिएको छ सरकारको यो वक्तव्यप्रति। त्यस कारण प्रधानमन्त्री राष्ट्रको प्रधानमन्त्री हो, र प्रधानमन्त्रीको बोली जहिले पनि त्यो बोली एउटा स्पष्ट रूपमा आउनुपर्छ, यसरी भ्रम फैलाउनु हुने सरकारले। एउटा भनिन्छ, हाम्रो प्रधानमन्त्री त उखान टुक्राका हिमायती हुनुहुन्छ, उहाँले धेरै उखानहरू आउँछ, एउटा उखान पनि छ नेपालीमा, तेल पोखेको स्वर्ण सकिन्छ, बोली पोखेको स्वर्ण मिल्दैन। आज दुईवटा बोली आइरहेको छ यस सन्दर्भमा, र अहिले कुनै क्षेत्रमा यसले धेरै नकारात्मक प्रभाव पारेको हामीले महसुस गरेका छौँ। त्यस कारण नेपाली जनता यही संसद मार्फत सामान्य प्रधानमन्त्रीले सो भिन्न प्रकरणमा नेपालको स्पष्ट स्थिति ल्याओस् भने हामी सभामुख मार्फत, सामान्य सभामुख मार्फत हामी उहाँलाई यहाँ टुक्रा राख्न हामीले आग्रह चाहन्छौँ।